हाम्रो सिकाइ पनि उस्तै उस्तै खालको। कसैले एक ठाउँमा अलिकति एउटा कुरा सिक्यौँ होला, कसैले अर्को ठाउँमा अलिकति कुरा सिक्यौँ होला हैन, कोही अलिक चाहिँ बढी सिक्यौँ होला, कोही अलिकति कम सिक्यौँ होला, उस्तै हो। तपाईँ हामी मोटामोटी मैले तपाईँ हामी जागिर खाए पनि तपाईँहरू जुनसुकै पेसा व्यवसायमा तपाईँ हामी भए पनि मैले खासै तपाईँ हाम्रो चिन्तन, तपाईँ हाम्रो स्वभाव, तपाईँ हाम्रो व्यवहारमा कुनै फरक देखेँ, खासै तात्विक फरक देखेँ। मेरोमा पनि देखेँ तपाईँ, तपाईँहरू जस्तै म पनि देखेँ। मैले मेरो घर गएर तपाईँको जस्तै कुरा गर्छु, कोही कोही तपाईँले क्रान्तिकारी कुरा पनि गर्नु, म त्यस्तै गर्छु। अनि मैले व्यवहारमा केही गर्दिनँ, केही पनि गर्दिनँ। मेरो बानी त्यस्तो छ, तपाईँले कति गर्नु भएको म भन्नुहोस् हैन। मैले गाउँमा देख्छु कि कोही कोही साथीहरू देख्छु, हामीसँग समकक्षीहरू अगाडिको पछाडिको मान्छेहरू देख्छु, बिहान जुरुक्क उठ्यो, यसो चाहिँ श्रीमतीले ल्याएर चिया दिन्थिन्, चिया खायो, अनि यसो गफर्दै माथि चोकतिर निस्क्यो। भाइहरूले श्रीमतीले दुध लिएर कुँडैमा हालिदिन्थिन्, मेरो पोखरा हो मेरो घर, अनि कुम्बी उम्बी भन्ने ठाउँ ठ्याक्कै पोखरा मेन बजारबाट त्यही 6-7 किलोमिटर 7-8 किलोमिटर छ। गाउँको धेरै मान्छेहरू दुध बेच्नुहुन्छ, तरकारी बेच्नुहुन्छ, कृषि गर्नुहुन्छ, किनभने पोखरामा दुधको तरकारीको धेरै माग छ, धेरै महत्त्व छ। अनि श्रीमतीले बाल्टी हालेको दुध पोखरा लिएर आउनुहुन्छ, लाग्छ दिनु होला, ल्याएपछि दुध बेच्नुहुन्छ। अनि अहिले त त्यो के चाहिँ त्यो बाहुनहरूले धेरै खानेर बाहुन पुर्खे हुँदैन, बाहुन पुर्खा हुँदैन, के हुँदैन, पोकासोका पाइरहेको छ, त्यस्तो पोकासोका बाल्टी हाल्नुहुन्छ, खोलिहाल्ने हाल्नु, त्यस्तो सुक्खा सुक्खा जानुहुन्छ, बाटो गर्दै गर्दै 10-11 बजी घर पुग्नुहुन्छ हैन। घर पुगेपछि अब कहिले खानुहुन्छ, कहिले बाटैको 2-4 रुपियाँ पैसा दुध बेचेको पैसाले दुध तरकारी के छ, अनि घर गएर खाना कहिले खानु होला, कोही बाटोतिर यसो फेरि बसेर चोकतिर बस्नुहुन्छ, तास खेल्नुहुन्छ, गफसफ गर्नुहुन्छ हैन। रक्सीले धुनु यसो चुरो खाँदै श्रीमतीले तरकारी बेचेर ल्याएको पैसाले, यो श्रीमतीले उत्पादन गरेको दुधको पैसाले यसो तास खेल्दै बाटा फल्दै हामी खतम छ। त्यो सरकार खतम छ। यो केपी ओलीले केही गरेन, यो प्रचण्डले केही गरेन, यो देउबाले केही गरेन भने तास खतम हैन। ठुल्ठुला गफहरू खतम छ। मैले त उहिले भने उहिले जाने हो नि, मैले यसले त केही गर्दैन भने जाने हो नि, त्यो निकुञ्जले केही गर्दैन त उहिले जाने हो नि, एकदम ठुला महान कुरा गर्छौँ। अनि बेलुका फेरि अलिअलि बचिया पैसा भए नभए भट्ट्या यसो 1-2 किलो हटाउँछौँ, जान्छौँ। अनि श्रीमतीले घर बिचरा एउटा चाहिँ होइन हाम्रो सामाजिक संस्कार संस्कृति जे भन्नुहोस्, धर्म जे भए पनि श्रीमतीहरूलाई श्रीमानप्रति एकदमै वफादार, श्रीमानको सेवा गर्ने, श्रीमान आउने बित्तिकै मिठो चोखो खुवाउनु पर्ने, श्रीमानको खुसीमा नै आफू खुसी हुने, श्रीमान रमाउँदा नै आफू रमाउनु पर्ने भनेर सिकाइदिएको छ। हाम्रा श्रीमतीहरू त्यसैमा विश्वास गर्नुभएको छ। अनि त्यो लसैले आएको श्रीमानलाई हैन, आफूले खाइ नखाइ गरेर कुरेर बसेको चिसो भात श्रीमान आएर खाउँला होला, श्रीमती पुरै हुन्थ्यो अनि खाना दिन्थ्यो। यस्तो नमिठो भात पकाउनु के हालेको भनेर तरकारी, यस्तो तरकारी हुन्छ भने फट मासु किन्न पकाएको भन्दै थाल चाहिँ तपाईँको सके श्रीमतीकै टाउकातिर फर्छ, होइन भने अलिक बढी पर गएर बजार हुन्छ। अनि फेरि छोराछोरी श्रीमतीले झम्काउँदै लस खान्छ, भोलि बिहान उठ्छ त्यही प्रक्रिया। हामी भुलेको समय यही हो। मैले मेरो गाउँमा घरमा वरिपरि होइन, मेरै घरमा भयो भने तपाईँ हाम्रो घरमा भयो भने एउटा विषय होला, हामीले देखेको बुझेको समय यही हो। तर जुन दिन हामी यो सोचबाट मुक्त हुँदैनौँ, जुन दिनबाट यो दिमागबाट हामी मुक्त हुँदैनौँ, जुन दिनबाट यो मानसिकताबाट हामी मुक्त हुँदैनौँ, त्यसले हाम्रो घर पनि परिवर्तन हुँदैन, समाज पनि परिवर्तन हुँदैन, देश पनि परिवर्तन, केही परिवर्तन हुँदैन। जब हामी आफू परिवर्तन हुँदैनौँ नि, अरूलाई परिवर्तन हुन गराउन खोज्नु भनेको त्योभन्दा मूर्खता केही पनि हुन्छ। के हुन्छ? पहिला परिवर्तन आफूबाट सुरु हुन्छ। मैले त्यस्तै पाउने गर्छु धेरै ठाउँ। संरक्षणमा पनि यही कुरा लागु हुन्छ, यही कुरा संरक्षणमा पनि लागु हुन्छ। तपाईँले धेरै कुराहरू उठाउनु भएको छ, कति कुराहरू हामीसँग सम्बन्धित छन्, कति कुरा छैन। के बुझ्न आवश्यक छ भने निकुञ्जले सबै गर्ने होइन, निकुञ्जले 2टा काम गर्ने, संरक्षण गर्ने हो, संरक्षणको लागि कानुन कार्यान्वयन गर्ने, यति काम गर्ने निकुञ्जले। योभन्दा बढी तपाईँ बुझ्दैन। तपाईँहरू कहीँ गाउँमा तटबन्ध चाहिएको छ, स्थानीय तह हुनुहुन्छ, प्रदेश सरकार छ, अरू निकायहरू छन्, तटबन्ध गर्ने थुप्रै कार्यहरू छन्, सिँचाइ कार्यहरू छन्, नारायणी के तटबन्ध छ, के छ, सारा कार्यहरू छ। तपाईँहरू कहाँ पर्यटन गर्नु परेको छ, पर्यटन मन्त्रालय छ, सारा सिङ्गो मन्त्रालय छ, पर्यटन मन्त्रालयका ठाउँ ठाउँमा कार्यहरू छ, सारा चिजहरू छ। तपाईँ कहाँ बाटो चाहिएको छ, सडक चाहिएको छ, सडक कार्यहरू छ, सिँचाइ चाहिएको छ, सिँचाइ कार्यहरू छ।
सुरक्षा चाहिएको छ, प्रहरी चाहिएको छ, जिल्ला प्रहरी कार्यालय छ, प्रशासन छ, उहाँ प्रहरी साथीहरू हुनुहुन्छ। राज्यले कस्तो गरिरहेको छ भने हरेक काम गर्ने हरेक निकाय बनाएको छ, हरेक काम गर्ने हरेक निकाय बनाइदिएको छ। त्यो निकायले त्यो काम गर्नुपर्छ भन्ने मान्यता राख्छ। र हामीले सडकमा गएर पानीको पाइप खोल्ने, पानीमा गएर तपाईँको बाटो खोल्ने पनि पाउँदैन। तर यहाँलाई त्यो पनि बुझ्दिन हुनुपर्छ। अब अर्को कुरो चाहिँ म यो फोहोरको विषयमा अलिकति पछाडि जाउँला। तपाईँले धेरै कुराहरू उठाउनु भएको छ। म पर्यटनको पनि धेरै कुराहरू तपाईँहरूको उठाउँ। म फरेस्ट्री पढेको हुँ आधारबुद्धमा, र म टुरिज्मको पनि विद्यार्थी हुँ। मैले टुरिज्म पनि पढेको छु र टुरिज्ममा लामो समयदेखि काम गरेको छु। करिब 25 वर्ष भयो। म यो राष्ट्रिय विद्युत विभाग अन्तर्गत म 25 वर्षदेखि निरन्तर रूपमा कार्यरत छु। टुरिज्मलाई व्यवहारमा पनि बुझाएको छु, सिद्धान्तमा पनि बुझाएको छु। धेरै नबुझाएको, थोरै बुझाएको छु, यहाँ गएर त्यही नबुझाएको। र हामीले के कुरो बुझ्न आवश्यक छ भने जनतालाई संरक्षणमा सँगै लानुपर्छ, वरिपरि पर्यटनको विकास गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, राम्रो थाहा छ। यहाँलाई कति थाहा छ मलाई थाहा छ। तर त्यो गरिरहँदाखेरि हामीले कस्तो पर्यटन बनाउन खोजेको भन्ने कुरो ध्यान दिनु पर्छ। हामी के भनिरहेका छौँ भने एकातिर राप्ती नदी फोहोर भयो, राप्ती नदी चाहिँ तपाईँको चाहिँ मा धेरै फोहोर फालियो, त्यसो गरी सफा गर्नुपर्छ पनि भनिरहेका छौँ। अघि हाम्रो अध्यक्षजीले भन्नुभयो सेल्फी खिच्न मात्रै आउँछ, 20-25 रुपियाँ कति तिर्छन्, सेल्फी खिच्न मात्रै आउँछ। त्यस्ता पर्यटकको पनि हामीले कुरा गरिरहेका छौँ। ठुला ठुला पर्यटनहरूको पनि हामी कुरा गरिरहेका छौँ। सबै खालको हामीले चाहेको कस्तो पर्यटन, तपाईँ हामीले चाहेको पर्यटन कस्तो हो। अनि हामीलाई गैँडाबाग चाहियो हाम्रो भनेर पनि भनिरहेछौँ, पर्यटनको विकास गर्नु पर्यो भने भनिरहेछौँ। ठुला ठुला होटलहरू वरिपरि खोलिरहेछौँ, खोल्ने बाटो बनाइरहेछौँ। गैँडा मेरा आयो भनेर उफ्रिरहेछौँ। म त संरक्षणमा लागेको भन्न छोडे होइन। म त संरक्षणमा लागेको नि, संरक्षणमा लागेको मान्छे संरक्षण लाग्दो दुःख पाएँ भनेर छोडे होइन। गैँडाले आएर बाली खाएर चित्रीले बाली खाएर खत्तम बनाएर गाली पनि छोडे। क्वालिटी टुरिज्म गुणस्तरीय पर्यटक ल्याउनुपर्छ भने भन्न छोडे होइन। सेल्फी खिच्ने मान्छे भित्र जान पाएन भन्न छोडे होइन। के भइरहेको हामीले गर्न खोजेको के, कस्तो पर्यटन हामीले गर्न खोजेको, यसमा सैद्धान्तिक हिसाबले तपाईँ हामी क्लियर हुनुपर्छ। हामीले के बुझ्न आवश्यक छ भने यहाँको पर्यटन सेल्फी खिच्ने पर्यटन होइन। र अध्यक्षजीले सेल्फी खिच्ने यस्ता पनि आउँछन् भन्नुभएको मैले भएको त्यो हिसाबमा भनेको है। हाम्रो पर्यटन फोटो खिच्ने पर्यटन पनि होइन। हामीले गुणस्तरीय पर्यटन गर्नु। एउटा पर्यटक आउँदाखेरि लाखौँ रुपियाँ खर्च गर्छ, एउटा पर्यटकले लाखौँ रुपियाँ खर्च गर्छ, एउटा व्यवसायले सयौँ मान्छेलाई रोजगार दिन्छ। त्यस्तो खालको पर्यटनको विकास गर्नु पऱ्यो, त्यस्ता खालका मान्छे ल्याउनु पऱ्यो भनेर राज्य पनि लाग्छ। केही दिन तपाईँहरू के ढुक्क हुनुहुन्छ भने सेल्फी पर्यटनले वर्ष 2004 आउला, 1 लाख आउला, 2 लाख आउला, वर्षको 20 लाख आउला, 30 लाख आउला, केही गर्दैन। 2 जना टिकट काट्ने मान्छेलाई जागिर दिएन, त्यो बाहेक पनि केही दिएन। त आएको पैसा त्यही सरसफाइ र त्यही मर्म पनि जान्छ। त्यस कारण हामी कता जाने भन्ने कुरो सोध्नु। तपाईँहरू पर यहाँको चाहिँ व्यवसायीहरू यस मानेमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ कि तपाईँहरूकोमा अहिले हेर्नुहोस्, भरे हाम्रोमा मापदण्ड छ, मापदण्डलाई हामीले कति अवस्थामा राम्रोसँग लागू गर्न नसकेको पनि छ। कति ठाउँमा मापदण्ड पनि अपुरो होला, अपर्याप्त होला। यो एउटा विषय हो। सारा यत्रा चाहिँ तपाईँको व्यवसायीहरू आन्दोलन गर्छ। आज व्यवसायीहरू हेर्नुहोस् तपाईँको क्षेत्रमा कस्ता कस्ता ठुला ठुला व्यवसायीहरू आउनु भएको छ। ती व्यवसायीहरू ती होटलहरूमा भएको तपाईँको लगानी ठुलो पैसा, तिनीहरूले उत्पादन सिर्जना गरेको रोजगार हेर्नुहोस्, तिनीहरूले चाहिँ तपाईँको खपत गरेको तपाईँको उत्पादन हेर्नुहोस्, तिनीहरूले तपाईँको समाजमा पार्ने चाहिँ प्रभाव विश्लेषण गर्नु। अनि तपाईँको एउटा त्यही छेउमा रौसी खाएर त्यो कुन्टे 25 रुपियाँको कुन्टे ढोखला खाने पर्यटक हेर्नुहोस्, रोज नदिन्छ कतापट्टि जाने। हामी त्यो कुन्टे खाने पर्यटक होइन, त्यो 3 दिन 4 दिन 5 दिन बसेर यहाँ लाखौँ रुपियाँ खर्च गर्ने पर्यटक ल्याउनुपर्छ भन्ने मान्यता राख्छ। त्यो मान्यता राख्ने भने यहाँ आउने पर्यटक गैँडा हेर्न आउने हो, बाघ हेर्न आउने, गोही हेर्न आउने। यहाँ कुनै पनि विदेशी पर्यटक अहिले मेरो चाहिँ तपाईँ मैले 25 वर्षको मेरो जागिरको इतिहासमा
म योभन्दा पहिला बढ्दै राष्ट्रिय निकुञ्जमा थिएँ जहाँ नेपालले सबैभन्दा बढी बाघ देखिने ठाउँ हो। त्यो 90% पर्यटकहरूले बाघ देख्छौँ भनेर हामी चाहिँ क्लेम गर्दै आएको छौँ। कुनै पनि पर्यटक, कुनै पनि विदेशी पर्यटक, कुनै पनि त्यो चितवनभन्दा बाहिरको कुनै पनि पर्यटक तपाईँको आयो भने त्यो पर्यटक यहाँ राप्ती नदीमा पौडिन आउँछ, राप्ती नदीमा डुङ्गा खेल्न आउँछ, त्यो पर्यटक यहाँ गैँडा हेर्न आउँछ, त्यो पर्यटक यहाँ बाघ हेर्न आउँछ, त्यो पर्यटक यहाँ हात्ती हेर्न आउँछ, त्यो पर्यटक यहाँ गोही हेर्न आउँछ, त्यो पर्यटक यहाँ डल्फिन हेर्न आउँछ। तपाईँहरू सर्वे गर्नुहोस्, म यहाँ अनुरोध गर्छु। तपाईँ धेरै पढे लेखा मान्छेहरू हुन्छ, आएका पर्यटकलाई सोध्नुहोस् त किन आएको, के हेर्नु पाइन्छ भनेर। भरतपुरबाट फुर्सदको दिन गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर खुरुरु चाहिँ तपाईँको अमरेला स्टेटमा फोटो खिच्ने मान्छेहरू छोडिदिन्छ। तपाईँको चाहिँ पर्यटकहरूमा त्यो आउँछ, त्यो पर्यटकलाई कसरी धेरैभन्दा धेरै ल्याउने, त्यसलाई कसरी चाहिँ यहाँ आएको पर्यटकलाई धेरैभन्दा धेरै लाने, त्यो आएको मान्छेलाई कसरी खुसी र सन्तुष्टि बनाएर जहाँ पठाउने जसले गर्दा उसले फेरि अरू पर्यटक पठाओस्। ल म त चितवनमा गएको, त्यहाँ त मैले त गैँडा देखेँ नि, त्यहाँ त मैले त बाघ देखेँ नि, त्यो त जान पर्ने ठाउँ रहेछ नि भनेर उसले अरू मान्छेलाई पनि भनेर अरू मान्छे फेरि तपाईँहरूको गाउँमा आउनु भन्ने कुरा अपेक्षा गर्ने कि हामीलाई आएको पौडिनु खोजेको थियो अस्ति पौडिनै पाएन त्यसरी चाहिँ भनेर भन्ने चोइस तपाईँहरू। हामी त कर्मचारी मान्छे हो, हामी नीतिगत कुरा तपाईँहरू चाहने हामी यसमा प्रष्ट हुनुपर्छ र दीर्घकालीन हिसाबले। म तपाईँलाई एउटा कुरा के भन्छु भने यदि यस्तै हिसाबले जुन हिसाबले अहिले तपाईँहरू पर्यटनको कुरा गर्दै हुनुहुन्छ नि, यस्तै पर्यटन तपाईँले चाहेको र यसरी नै पर्यटन विकास गर्न चाहने भने 20 वर्षपछि तपाईँलाई एउटा पनि विदेशी आउँदैन। म ठोकेर भन्छु, यो भाइ रेकर्ड गरेर राख्नुहोस्, लेखेर राख्नुहोस्। तपाईँले भन्नु होला कुनै दिन अन्डालबाट पनि उहाँले आफै भन्थ्यो भनेर भन्नु। आज तपाईँहरू सौरामा हेर्नुभयो भने विदेशी पर्यटक आउनु छोडिन्छ कि आज लोकल टुरिस्ट आउँछन्, सबै लोकल टुरिस्ट आउने 1 घन्टा 2 घन्टा भयो भने रोजी खाने गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आउने घुम्ने जाने आउँछ, अन्यथा हिसाबले हुन्छ। आज किन त्यहाँ चाहिँ तपाईँको क्वालिटी टुरिस्ट घट्यो, किन घट्यो भने हामीले तपाईँहरूले जे कुरा गर्नु हिजो पर सौरामा त्यस्तै गर्नु। मैले सौरामा सहायक वार्डमा 3 वर्ष बसेको मान्छे, त्यही कुरा गर्नु हामीले। त्यस्तै कुरालाई हामीले पनि रोक्न सकेनौँ, जनताहरूले पनि व्यवसायीहरूले पनि त्यस्ता कुरालाई प्रोत्साहन दिएर जानु। मैले अस्ति देखेँ सौरामा बाटामा बसेर तपाईँको सेवा बोलिरहेको छ। तपाईँहरू इन्डियाको जानुहोस् त इन्डियाको राष्ट्रिय निकुञ्जहरूको चाहिँ तपाईँको व्यवसायहरू हेर्नुहोस्, त्यहाँको होटलहरूको स्ट्यान्डर्ड हेर्नुहोस्, त्यहाँको पर्यटकहरूको स्ट्यान्डर्ड हेर्नुहोस्। जानुहोस् त तपाईँहरू इन्डियामै जानुहोस्, टाढै जानु पर्दैन। त्यही काजिरङ्गा छ त्यहीँ जानुहोस्, त्यही कोर्बेट छ त्यहीँ जानुहोस्, त्यही राजाजी छ त्यहीँ जानुहोस्, त्यहाँकै हेर्नुहोस् न। हामी चाहेको थियौँ त्यसै गरेर तपाईँको सस्टेनेबल टुरिज्म भन्छौँ नि हामी, जुन दिगो पर्यटन त्यसले दिन्छ मलाई त्यस्तो लाग्यो। त्यसकारण तपाईँको विषयमा गम्भीर हुन आवश्यक छ। हाम्रो मापदण्डको पनि अभाव, हामी नीतिगत हिसाबले नै हामी समस्यामा पर्यौँ। र तपाईँको एउटा नीति छँदा पनि छ, तपाईँको खोला नाला तालहरू कति 500 मिटरसम्म होटल लज बनाउन नपाउने भन्ने व्यवस्था, तर हामीले पनि लागु गरेर सकेका छैनौँ। यहाँबाट थाहा छ हामीले त सकेनौँ। तपाईँले त बोल्नु पऱ्यो नि। सबै होटलहरू मैले एबिसिडी भन्दैन, वरिपरि हेर्नु भने सबै होटलहरू तपाईँको खोलाको छेउमा बनाएका छन्। ती होटलहरूले कुनै न कुनै हिसाबले फोहोर त्यहीँ फाल्यो। यो प्रष्ट कुरा कसैले चाहिँ तपाईँको चित्त दुखाउनु नदुखाउनु भन्ने कुरामा म सरकार राखेँ, मैले स्टेट प्रष्ट गरिदिनु मान्छे यिनले पनि कुनै न कुनै हिसाबले फोहोर त्यहीँ फालेर नारायण तपाईँको चाहिँ नारायण घाटको फोहोर सबै नारायणीमा गएको छ, हेटौँडादेखि फोहोर तपाईँको राप्तीमा आएको छ होइन। हामीले चाहिँ तपाईँ 1500 जति त गोही चाहिँ तपाईँ उत्पादन गरेर छोडिसक्यो। 1500 भन्दा बढी गोही हामीले उत्पादन गरेर त्यहाँ छोडिसक्यौँ। आज चाहिँ 1500 गोहीमा 200 गोही पनि नदीमा छैन। कहाँ गयो त्यो, कसको कारणले भयो भन्न सजिलो छ। तपाईँहरू भन्नु होला निकुञ्जले जोगाएर भन्नु होला, त्यसमा हाम्रो कहाँनिर भूमिका छ, हामी त्यसमा कसरी सहयोगी बनेका छौँ जानी नजानी भन्ने कुरो बुझ्नुपर्छ। यदि पर्यटनको विकास गर्ने हो पर्यटन जोगाउने हो, नत्र तपाईँको यहाँ 50,000 रुपियाँ कट्ठा पनि नपर्ने जग्गा 50,000 खाएर कसरी किनिदिँदैन। यही गोही हेर्नु, एक गैँडा हेर्नु, यही बाघ हेरेर किन्यो। यो गोही गैँडा बाघ भएन भने तपाईँको 50,000 कट्ठा रुपियाँको जग्गा कट्ठाको जग्गा फेरि 50,000 जान्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, मैले बर्दियामा पनि भन्ने गर्थेँ। जसले निकुञ्जबाट केही पनि पाइनँ भन्छ, 1 कट्ठा जग्गा हुने मान्छे जसको 10,000 रुपियाँ पर्दै थियो 1 कट्ठाको, त्यसको 1 करोडमा बेचिरहेको छ निकुञ्ज छेउमा। त्यसले त्यो चाहिँ पायो नि त, 90,000 त पायो नि त, कहाँबाट पायो? निकुञ्जले दिया हो नि, हामी त्यो भ्यालु हेर्दैनौँ। अनि मेरो त चित्री आएर बाली खाइदियो भनेर कराइरहेको छ।
आज कार्यक्रममा त्यही भनेको छ, भोलि कार्यक्रममा त्यही भनेको त, फेरि गफ त्यसरी गर्छ। म त संरक्षणमा लागेको मान्छे, म त पर्यटन व्यवस्थामा लागेको मान्छे भन्छ तपाईँलाई भनेको मैले। त्यसो भएर के गरौँ भने के भन्दैछौँ के गर्दैछौँ हेर्नु। मेरो यहाँ अनुरोध मेरो यहाँ अनुरोध के भने अगाडि भइसक्यो, अगाडि एकदम परिवर्तनै भन्नु चितवनको अब पर्यटन कृषि पनि छैन तपाईँहरूलाई। के छ कृषि त तपाईँको सबै खेतमा तपाईँको घर बनाएको जग्गा भ्याइसक्यो, बाटो बनाएको सब घर बनाएको छ, प्लटिङ भएको छ, बाटो तारेको छ, पिच भएको छ। तपाईँको चाहिँ यहाँ त पर्यटनै हो। यहाँ पर्यटन भएन, चितवन राष्ट्रिय निकुञ्ज भएन भने पर्यटन के हुन्छ, के हेर्न आउँछ? यहाँ कसको चाहिँ तपाईँको त हामी कहाँ भन्दा चाहिँ तपाईँको के फरक छ? हामी चन्द्रमाबाट आएको मान्छे होइन, होइन मङ्गलग्रहबाट आएको होइन, हामीलाई हेरेर आउने हो। अस्ति एकजना माननीय प्राकृतिक स्रोतको माननीयहरू चितवनको बाहिर हेरेर कोही नै आउँदैन भन्नुभयो क्या, कोही बाहिर हेरेर आउँदैन। तपाईँको शान्ति छोडेको मान्छेहरू बाहिर हेर्न आउँदैन, कोही आउँदैन। हेर्न आउँछ त्यही हो नि त। त्यो कुरो जोगाउने कुरोमा हामी ध्यान दिएको छैन। हामी कति सिन्सियर छौँ यो कुरोमा तपाईँले ध्यान दिनु भएन भने तपाईँहरूको यो पर्यटन व्यवसाय त्यो ओभरअल चितवनको जुन इज्जत छ, यहाँको जुन आकर्षण छ त्यो सकिन्छ। यो कुरोमा चाहिँ हामी ध्यान दिनु। हामी सधैँ अरूलाई गाली गरेर तर त्यो ठ्याक्कै 26 किलोमिटर छ, त्यहाँ भरतपुरबाट 26 किलोमिटर छ, यसो तल लाग्नुपर्छ। भरतपुरबाट ठ्याक्कै कसारा भनेपछि त्यो त्यहाँ चाहिँ हाकिम चोक छ नि, हाकिम चोक भन्छ त्यहाँबाट कसारा हुन्छ। त्यहाँ आइपुगेपछि हजुरले यसो म खबर पाऊँ, म थोरै बाहिर त होइन गाडी आउँछ, पिचबाट छ, पिचबाट छ, पिच भित्रबाट हुन्छ हजुरको बाहिरबाट पठाउनु, हाम्रो गाडी भित्रबाट हजुर हस् हुन्छ। त्यसले गर्दाखेरि नानी मजदुरी पनि आउँदैन, त्यही भएर तपाईँ अलिक छिटो गर्नु पर्यो। त्यस कारण यो कुरोमा मेरो यहाँलाई विनम्रताका साथ भन्नु के भने यो कुरोमा यहाँ ध्यान दिन आवश्यक छ। अब 500 तपाईँको हाम्रो 605 गैडा भनेर त कति गइरहेको धेरै होइन। गएको 2015 देखि अहिलेसम्म तपाईँको 157वटा गैडा भनिदिन्छ। 157वटा गैडामा यो 5 वर्षमा छ। कति वर्ष लाग्यो त्यो चाहिँ तपाईँको 600 गैडा छ हेर्नु त लाग्यो। त्यसो भएर गैडा जोगाउने कुरोमा ध्यान दिन आवश्यक। अब अर्को कुरो के छ त भने हामीले जुन पर्यटनको कुरो गरिरहँदा यहाँले कुरो उठाइरहनु भएको छ, त्यो बाटोको कुरो धेरैले उठाउनु ठिक छ। मेरो क्लियर मान्यता के हो भने हामीले तपाईँको घर अगाडिबाट बाटो जान्छै जाँदैन भन्ने कुरो छोड्यो, तपाईँको आँगनबाट टुरिस्ट पारि जान सक्छ छैन भन्ने कुरो छोडिदिएको छैन। हामीले मैले तपाईँलाई त क्वालिटी टुरिस्टको कुरा गरिरहेको छु नि। ओभरअल निकुञ्जको बाटो हेर्नुहोस् के, ओभरअल निकुञ्जको दृष्टिकोण तपाईँले हेर्नुहोस्। अब चाहिँ तपाईँको उहाँ सुनाचुरीदेखि त्रिवेणीसम्म धमाधम होटल बनिरहेको छ। धमाधम मैले यो हेरेँ, यो आउनु भएको छ हाम्रो अध्यक्षजीहरू उहाँहरू होइन, धेरैचोटि आउनु भएको छ विषय, धेरैचोटि आउनु भएको छ। हामीले रुकेका छौँ भने त्यहाँ छैन। किन रोक्यो भन्ने कुरा चाहिँ तपाईँको त्यसको आफ्नो कुरा छ। तपाईँको सामुदायिकमा रोकेको छैन, निकुञ्जमा होइन रोक्ने खोल्ने कुरा चाहिँ तपाईँको निकुञ्जले कानुन त्यहाँको चाहिँ तपाईँको जैविक विविधता त्यसले पार्नु पर्ला सबै कुरालाई हेर्ने। तपाईँको सामुदायिक रोकेर कसरी रोकेको छैन त्यसमा प्रश्न त्यसमा क्लियर हुन आवश्यक छ। सामुदायिकमा तपाईँको कतिवटा आदालती अधिकार गाई छ नि होइन, बाँडिदिनु भएको तपाईँले कुरो बाँडिदिनु भयो, खुसीले बाँड्नु भयो, आदालती तपाईँले गाइसकेको छ। हामी अलिअलि यसो चाहिँ हटाउन चलाउने प्रयास गरिरहेको छौँ, तपाईँले को सहयोग गर्नु चाहिँ हेर्दै जानु भयो होइन। त्यसपछि गएर तपाईँको बाँकी कुरो चाहिँ तपाईँको निकुञ्जभित्र हामी ओभरअल प्रभाव हेरेर हेर्नु। तर हेर्नुभयो भने कुनै पनि कमजोर मान्छे छैन, हरेक पावरफुल मान्छे। पावरफुल भनेको चाहिँ राज्यमा राजनैतिक हिसाबले आर्थिक हिसाबले दुईवटा हिसाबले पहुँच भएका जुन मान्छेहरू हुन्छन् त्यो पहुँच भएका मान्छेहरू हाम्रोमा धार्मिक पहुँच अलिक कम छ होइन। मुस्लिमहरू जस्तो चाहिँ धर्मगुरुले भने सबै मान्ने कम छ। नेताले भनेको कसैले काट्दै काट्दैन होइन। ठुला ठुला चाहिँ तपाईँको धनाले भने चाहिँ कोही नु भन्दै भन्दैन। त्यस्ता मान्छेहरूका होटल सर्लकै खोलेका छन् र हरेक मान्छेले त्यो होटलवाला हरेक मान्छेले आफ्नो अगाडिबाट बाटो माग्न आएको छ। तपाईँको मात्रै कुरा हरेक मान्छे
सबै आइरहेको हो न। मेरोबाट त यसो चाहिँ जङ्गल ड्राइभ जानु पऱ्यो, मेरोबाट त यसो बाहिर लानु पऱ्यो। अझ त्यो भने अलिकति पनि घुम्न पनि हामी तयार छैन। ठ्याक्क डुङ्गा चढेर फटक्कै पारी नदीसँग जोडेर होटलबाट ठ्याक्क जोडेर बारीमा तपाईँ भित्रै आउने गर्न कतिले ऐलानसँगै मिच्या हो हामीले हेर्नु पनि भएको छैन। सके चाहिँ त्यो बगर छोडेर भित्र पारा होला कतिले। अनि आफ्नो चाहिँ पर्यटक ठ्याक्क छड पारि जानु पऱ्यो। त्यहाँबाट फुरुरुर कहीँ नलाइकन अन्त निकुञ्जले टिकट काउन्टरहरू केही राखिदिनु पऱ्यो, सके होटलमा ल्याइदिनु पऱ्यो। अनि सुरुमा लिएर गएर घुमेर ठ्याक्कै ल्याउनु। त्यो हामीले यस्तो खोजिरहेको छ। त्यसले निकुञ्जलाई के असर पार्छ भने हेर्छौँ हामीले। यो सम्भव छ। तपाईँहरूको बेलसाको मात्रै कुरा ओभरअल नै हेर्नुहोस्। त्रिवेणीदेखि तपाईँको तल पर उसम्म के अरे सुनाचुरीसम्म हेर्नुहोस् न। अहिले हेर्नुभयो भने यति धेरै बाटा छन्, हामीले व्यवस्था पनि गर्न सकेन। अब बाटा चाहिँ तपाईँको ताला लगाउने बेला भइसक्यो। यति धेरै बाटा छन्। गस्ती गर्नुपर्ने कर्मचारी त्यहाँ चाहिँ तपाईँको प्रत्येक बाटामा कर्मचारी बसेर तपाईँको चेक गर्नु परेको छ। टुरिस्टको चेक गर्नु परेको छ, मान्छेको चेक गर्नु परेको छ। तपाईँहरू हेर्नुहोस्, तपाईँलाई थाहा छ। अब नयाँ नयाँ बनेका होटलहरू शक्तिशाली राज्यको नेपालको सन्दर्भमा शक्तिशाली भनेर मानिने आर्थिक हिसाबले राजनैतिक हिसाबले शक्तिशाली भनेर बनिने मान्छेहरूका अत्याधिक रूपमा चाहिँ व्यवसायहरू स्थापना भइरहेका छन्। पर्यावरणको हिसाबले त राम्रो छ, ठिक छ, तर त्यसलाई व्यवस्थित गर्ने दायित्व राखिदिनु पर्छ। त्यसो भए मेरै घर अगाडिबाट टुरिस्टको बाटो किनिदिएर भन्ने पनि नहुनु। तपाईँहरू पनि गम्भीर हुन आवश्यक छ। अस्ति मेघौलीमा 3टा होटल छ, 3टै होटलको अगाडिको बाटो छ। हामीले त्यहाँ भनेको छौँ एउटा बाटो प्रयोग गर्ने मेघौली, जुन होटल छ त्यसैको अगाडि बाटो प्रयोग गर्ने। वास्तवमा भन्नु त तपाईँको यहाँ त घरकामी त अलरेडी एउटा बाटो छ। यहाँको टुरिस्ट आधा घन्टा चाहिँ तपाईँको गाडीमा गएर कसरा गएर भित्र छिर्न के बिग्रिन्छ? संसार डुब्छ के बिग्रिन्छ? व्यवसाय आकाश खस्छ के खस्छ? केही पनि खान्छ। हामी केही देख्छौँ त्यस्तो छैन। तपाईँ जानुहोस् त अरू निकुञ्जमा। इन्डियामा तपाईँको चाहिँ धेरै राष्ट्रिय निकुञ्जमा, इन्डियाका 10-12वटा निकुञ्जमा हामी पुगेका छौँ। संसारका केही निकुञ्जहरूमा पनि देखाएको छौँ हामीले। एउटा बाटो हुन्छ, हरेक निकुञ्जमा छिर्ने एउटा बाटो हुन्छ, एउटा गेट हुन्छ। त्यो गेटबाट मात्रै पर्यटक छिर्न दिन्छ। अनि पर्यटक जान्छ, निश्चित एरिया हुन्छ त्यो गेट, डोनेसन भन्छ। निश्चित जोन तोडिदिएको हुन्छ। ल टुरिस्टहरूले यहाँ हेर्नु, यो एरियामा हेर्नु, दिनभरि हेरे पनि हेर्ने हुन्छ। हामीले के गरेका छौँ भने जहाँ मलाई चाहिँ टुरिस्ट भुलिएको छ। तपाईँको सामुदायिक पनि भुलिएको छ, सामुदायिक पनि भुलिएको छ, उता पनि भुलिएको छ, उता पनि भुलिएको छ, भित्र पनि भुलिएको छ, जहाँ मलाई चाहिँ भुलिएको छ। न हामीले नियमन गर्न सक्छौँ, न हामीले मेन्टेन गर्न सक्छौँ। अनि भोलि बिहान कुनै टुरिस्टले हामीले अनुगमन गर्न सकेनौँ, कहीँ केही भयो भने पनि हाम्रो पत्रकार साथीहरू सोध्नुहुन्छ निकुञ्जले के हो बिहान पर्छ त्यो होइन भने तपाईँहरूले भन्नुहुन्छ। त्यसो भएर जहाँ मन लाग्छ त्यहीँबाट पर्यटक छिराउने भन्ने कुरा हुँदैन। हामी अध्ययन गर्छौँ, हामी अब टुरिज्म प्लान बनाउँछौँ। राष्ट्रिय निकुञ्ज हामीसँग व्यवस्थापन योजना छ, म्यानेजमेन्ट प्लान छ। म्यानेजमेन्ट प्लानमा तपाईँको बाटो छैन। अहिलेको जुन म्यानेजमेन्ट प्लान छ त्यो म्यानेजमेन्ट प्लानमा तपाईँको बाटो छैन। मैले सामुदायिक वनको अध्यक्ष हाम्रो अधिकारीले भनिसकेको छु। त्यो म्यानेजमेन्ट प्लान मैले संशोधन गर्न सक्दिनँ। मैले सिफारिस गर्ने हो। सिफारिस गर्ने कुरो नि तपाईँलाई स्पष्ट भनिदिन्छु। तपाईँलाई अलिक खुसी बनाउनु म गरिदिइहाल्छु नि, हजुरहरूलाई भन्दैन। हामी हेर्छौँ, अध्ययन गर्छौँ, बुझ्छौँ। त्यो बाटो सबै हिसाबले संरक्षण, हाम्रो प्राणी संरक्षण फेरि त्यहाँ, किन त्यहाँ गइरहेको छ, त्यहाँ बाघ छ, हाम्रो पर्यटन संरक्षण हो। त्यो बाटोले संरक्षणलाई सहयोग पुग्छ भन्ने भयो भने बाटो खुल्न सक्छ, नभए प्रश्नै छैन। यहाँ त 80-90वटा सामुदायिक बन्छ, हामीसँग त 90वटा सामुदायिक बन्छ। सबै 90वटा निकुञ्जसँग जोडिएर सबैले भित्र लाग्छ भने 90वटा दिन थाल्नु हुँदैन, त्यो सकिँदैन। त्यही हिजो कसले के गर्यो भन्ने कुरा छोड्नुहोस्। अब सिद्धान्तको कुरामा जानु, ओभरअल त्यसले पानी इम्प्याक्टको कुरामा हेर्नुपर्छ। हामी ओभरअल निकुञ्जको परिप्रेक्ष्यमा हेर्नुपर्छ, कसो गर्दा पर्यटकलाई राम्रो हुन्छ, कति चाहिँ तपाईँको प्रवेशद्वार आवश्यक छ, कति ठाउँमा मान्छेको आवश्यक छ, त्यो कुरो पनि हामीले हेर्नुपर्छ। यहाँले के चाहिँ बुझ्दिनँ भन्यो भने ठ्याक्कै मेरो सामुदायिक वनबाट खुत्त छिराउनु पाए हुन्छ, त्यो स्वाभाविक हो। तपाईँको त अपेक्षालाई म त अनुसारै मान्दिनँ, तर सबैको त्यही अपेक्षा छ। समस्या त्यहाँ हो। अर्को यहाँ एउटा अप्ठ्यारो के भइरहेको छ भने तपाईँको नराटी भन्छौँ हामी। अब अहिले निकुञ्जमा आम्दानी छैन, राज्य धनी हुनुपर्छ नि। विकसित देशमा हेर्नु त राज्य धनी हुँदैन होइन। हाम्रोमा जिप ड्राइभरको पैसा नि सामुदायिक वनमा गएको छ, पर्यटकको पैसा नि सामुदायिक वनमा गएको छ। सबै गर्दा गर्दै अब यहाँ व्यवसायले पनि के गर्न थाल्यो भने निकुञ्जमा टुरिस्ट आधा पनि लान्छ। सामुदायिक वनमा त्यही चिज 500मा गएर डुलाउनु पाइन्छ, भित्रमा 1000 तिर्नुपर्छ। अनि यही हो नि राष्ट्रिय निकुञ्जको कुरा। दिस इज नेसनल पार्क भनेको छ।
त्यही वरिपरि गयो ट्युसन बिचमा जानु छोडिदियो त्यो कुरो ठिक हो त ओभरअल त्यो कुरो ठिक हो भन्नुहोस् न हामीले गरेको काम ठिक हो यो कुरालाई सुधार्नुपर्छ यहाँले पनि त्यो कुरोमा सहयोग गर्नु ओभरअल सुधार गर्नु पऱ्यो क्या तपाईँको मैले अहिले चाहिँ त अहिले हेर्नु भने हाम्रो मध्यवर्ती मैले अघि अध्यक्षजीले भन्नुभयो टुरिज्मको कुरा तपाईँले जस्तै गरेर सबै ठाउँ गरिदियो भने ट्रेन आएको बस्नु पकाउनु के त लाउनुहुन्छ प्राइभेट गयो के भइहाल्छ आउँछ कहाँ भइहाल्छ तपाईँले जस्तै बाइकबाट अध्यक्ष त्यस्तै भनेर त्यहाँबाट गयो भने त टुरिस्टहरू जानु भन्नुपर्छ जिरो टुरिस्ट टुरिस्टमा के पैसा आउँछ क्या भर्नु पर्छ अनि सौरामा त्यही समस्या छ बागमारामा त्यही समस्या छ तपाईँ कुम्भेरमा त्यही पश्चिममा त्यही समस्या छ सामुदायिक वनमा गएका पर्यटकको इन्ट्रेस्ट टिकट पनि सामुदायिक वनमा धेरै तिर्न तयार हुन्छ किन हिजोदेखि तिर्नु भयो हामीले तिर्न छोड्न थालेका छौँ यो कुरो असाध्यै अप्रिय कुरा अप्रिय र अलोप्रिय हुने कुरा आयो त्यो सामुदायिक वनमा सबै जुन चाहिँ तपाईँको त्यहाँ गएको टिकट जस्तै कुनै सामुदायिक वनमा भित्र जाँदा 2000 तिर्नुपर्छ त्यहाँ 200 तिरेर टुरिस्ट गएको भित्र जाँदा 5000 तिर्ने त्यहाँ 500 तिरेर त्यो भित्र जाने टुरिस्टले चाहिँ 15000 खर्च गर्नुपर्छ नि त्यहाँ 3000 2000 खर्च गरेर टुरिस्ट घुमाउनु पाएको व्यवसायलाई त फाइदा भएको नि उसले त कमाएको छ नि अब उसले त तपाईँको विरुद्ध गर्छ त्यहाँको धनी माने गण्य माने भने त्यही व्यवसाय छ अब नेताजीहरूलाई कहिलेकाहीँ बोलाउने दारु पनि खुवाइदिनु त्यही छ चुनावमा 2 पैसा दिनु त्यही छ त्यसले भनेको सबैले पठाउँछ राज्यको ध्यान कसले हेर्ने राज्यको हित कसले हेर्ने ध्यान त्यसो भने यस्ता कुरामा ओभरअल इम्प्याक्टको हिसाबले पनि हामीले हेर्नुपर्छ ओभरअल त्यसले पारे असरको विषय पारेर पनि हेर्नुपर्छ यहाँलाई मेरो एकदमै विनम्र छ अनुरोध अब यो चाहिँ तपाईँको जुन चोरी सिकारीको कुराहरू पनि यहाँले हाल्नुभयो होइन त्यो चाहिँ अब यहाँले भनेको कुरामा म अलिक प्रवेश गर्छु अब हाम्रा युवा सञ्जालहरू निष्क्रिय छैन सक्रिय छन् है हात लागिरहनु भएको छ अध्यक्षजीले भन्नुभयो होइन पुरानो हुँदो रहेछ नयाँ बनाउँदा उहाँहरूले अन्डर 30 का बनाउनुहुन्छ तपाईँ ढुक्क भन्नुहोस् त्यही गर्नु होला अब हाम्रो निर्देशन पनि हो होइन अब हामी जस्तो चाहिँ तपाईँको दारीको तल फरिया मान्छे सिबिएपीमा काम गर्छ त्यस्तो गर्ने ठ्याक्कै यो सिबिएपीको अवधारणा के हो भने चोरी सिकारी युवा धारण अभियानको अवधारणा अहिले नयाँ चाहिँ तपाईँको पुस्ता हुन्छ नि युवा धारण अभियान चोरी सिकार नियन्त्रण युवा धारण अभियान युवा धारण भनेपछि राज्यको कानुनले 40 कार्यकालदेखि भन्दै मान्दैन त्यो यसै भइहाल्यो पढ्दै परेन होइन त्यसमा पनि अलिक नयाँ युवाहरू जो मान्छे अलिक चाहिँ जोसिला छन् संरक्षणमा महत्त्वपूर्ण भूमिका लिन सक्छन् अलिक धेरै योगदान गर्न सक्छन् अलिक कसिएर त्यस्ता मान्छेलाई बनाउनु उहाँहरू गाउँघरमा सचेतना जगाउने होइन तपाईँको मान्छेलाई सहयोग गर्ने संरक्षणमा सहयोग गर्ने जुन संरक्षणका चाहिँ विरुद्धमा हुने चाहिँ क्रियाकलापहरू तपाईँको चाहिँ व्यतिथिहरू विसङ्गति छन् त्यस्तो कुरोमा चाहिँ र तपाईँको सबै ओभरअल कुरामा चाहिँ तपाईँको काम गर्ने सहयोग गर्ने जनचेतना जगाउने भन्ने हो त्यो कहीँ लेखेर चोरी सिकाउने चाहिँ युवा जागर यो मात्रै यो त्यस्तो छैन त्यो हिसाबले उहाँले काम गर्यो अनि अर्को भित्रका घाँसे मैदान तालतलाइया सुकेर जनावर गाउँमा आएको भन्ने कुरा छ भित्रका चाहिँ घाँसे मैदानहरू घटेका छन् हामीले बढाउँदैछौँ अनि व्यापक वर्षैपछि बनाइरहेका छौँ यहाँलाई थाहा छ अहिले पनि त्यति धेरै चाहिँ सबै तालतलाइया एकैचोटि चाहिँ बनाउने घाँस मैदान एकैचोटि बनाउने पैसा राज्यले पनि दिन सक्दैन तर गाउँमा त्यतिले मात्रै जनावर आएको होइन तपाईँहरू 2टा थालमा एउटामा भात एउटामा खिर हालिदिनु भने हामी खिरै खान्छौँ नि त्यस्तै हो भित्र चाहिँको घाँस भन्दा त जति कलिलो घाँस भयो नि बाहिरको कलिलो मकै नै मिठो कलिलो गहुँ नै मिठो छ नि त बाहिर कलिलो गहुँ छ मकै छ तपाईँको धान छ कलिलो अन्त कतिसम्म त उखु हेर्नु गुलियो हामी पनि केटाकेटी उखु चोर्नु जान्छ तपाईँ पनि चोर्नु भयो त्यस्तो उखु खाएर पाएपछि भित्र चाहिँ तपाईँ खर्खाएर बस्छ भने आइहाल्छ त्यो गाउँ त्यस कारण हाम्रो खेती प्रणाली छ त्यो खेती प्रणालीले पनि असर गरेको किन हामीले धेरैचोटि चाहिँ तपाईँको अलिकति मध्यवर्ती क्षेत्रमा निकुञ्जसँग जोडिएका ठाउँहरूमा अलिक वन्यजन्तुले मन नपराउने नरुचाउने खालको खेती प्रणाली सुरु गर्नु त धेरै ठाउँमा धेरै मिहिनेत पनि गरेको कति ठाउँमा हाम्रो जडीबुटी खेतीहरू होइन त्यो विभिन्न आयोजना हारा अनुरोध गरेर जडीबुटी खेतीहरू लगाएको खेती प्रणालीहरू पनि गरेको अहिले बर्दियामा कपास खेतीको चाहिँ अभ्यास भएको छ कपास खेती चाहिँ जनावरहरू नखाने भनेर यस्ता खालका अभ्यासहरू धेरै ठाउँमा भएका छन् तर यसलाई अझै मेन चाहिँ हामीले पनि धेरै समन्वय गर्न सकेका छैनौँ कृषि कार्यालयहरू भेटनरी कार्यालयहरूसँग चाहिँ तपाईँको चाहिँ सल्लाह गरेर पनि यसमा गर्नुपर्ने अवस्था छ हाम्रो स्थानीय तहहरू हुन्छ उहाँसँग पनि हामीलाई अरू भित्रका कुराहरूले गर्दा हामी धेरै लगाएको चाहिँ हामीले पाएको छैनौँ मूल कारण त्यही हो गएन अनि अर्को कुरो के हो भने फेरि नराटी भन्दा हिजो तपाईँहरू बेलसरमा हेर्नुहोस् न अहिले अगाडि आधा आधी तपाईँहरूको बनेको होटल र घर बनाएको कतिको
हिजो गैँडा त चल्ने ठाउँ हो नि त त्यो। जसरी गाउँको वरिपरिका तपाईँहरूले घाँस काट्न जाने ठाउँ निकुञ्ज हो, त्यसै गरेर त्यो आएर गैँडा बाँधेर गउने ठाउँ त त्यही हो। त्यहाँ हाम्रो घर बनाइदिउँ, त्यहाँ हाम्रो होटल बनाइदिउँ, त्यहाँ हाम्रो रोजीपट्टि बनाइदिउँ। कहाँ जान्छ तपाईँ गाना आएर त्यहीँ आउँछ भएको त्यही। हामी पनि जिम्मेवार छौँ। त्यति हुँदाहुँदै पनि राज्यले चाहिँ तपाईँको हेर्नुहोस् निर्देशिका राहत निर्देशिका हुन ल्याएको छ। बाली नालीको अब 10,000 रुपियाँसम्म उपलब्ध गरिरहेको छ। घर भत्काएको 10,000सम्म दिएको छ। ठुला जनावरको 30,000, मान्छे घाइते भएको पुरै उपचार सरकारले गरिदिन्छ। मान्छे मर्दा 10 लाखसम्म दिन्छ। त्यो कुरो तपाईँ माथि गएर हेर्नु भने धादिङमा जानु नै पाउने। जनावरले बाली नाली मान्छे त वहाँ तनहुमा हेर्नु सबैभन्दा धेरै मान्छे तनहु गुल्मी अरखाँची बालुमा मारिरहेको छ। त्यहाँ त बाली नालीको त पाएन मान्छे, हामी त पाएको छौँ नि त। हाम्रो गाउँमा पनि सधैँ त्यहाँ समस्या छ तर तपाईँहरूको मात्रै हो, देशभरि समस्या। तर हामीले निकुञ्ज भएको हुनाले प्राथमिकता दिएर दिएको छ। लाल पूजा जग्गा दिनु होला, किनभने लाल पूजा त तपाईँ अतिक्रमण गरेर बस्दा भइदिनु। अन्त पहिला बसे पनि अहिले बसे पनि लाल पूजा भएपछि अतिक्रमण त राज्य कानुनले अतिक्रमण भनेको छ होइन। राज्यको कानुनले लाल पूजा नगएर वन क्षेत्रमा बसेको अतिक्रमण भनेर राज्य कानुन मानेको छ। हामीले अतिक्रमणै भन्नु पर्छ, त्यसलाई हाम्रो अतिक्रमणै भन्छ। त्यहाँ त तपाईँको दिनु व्यवस्था छ, अरू चाहिँ तपाईँको दिएकै छ, आउनुभएकै छ। मान्छे मरेको सन्दर्भमा पनि के छ भने तपाईँले ठ्याक्कै भनौँ, मैले धेरैचोटि भनेको छु हाम्रो कानुनले के छ वन क्षेत्रमा पाउँछ। वन क्षेत्रमा निकुञ्जको अनुमति लिएर निकुञ्जले काममा खटाएको मान्छे भए वन क्षेत्रमा पाउँछ, निकुञ्जको काममा अथवा सरकारी काममा। त्यो बाहेक वन क्षेत्रमा गएर घटेको घटनाको पाउने व्यवस्था छैन। घाइतेले पाउँदैन, मरेकाले पाउँछ, त्यो प्रश्न। तर पनि हामीले तपाईँहरूको यहाँको केसमा मान्छेको ज्यान भइहाल्यो, व्यवहारिक हिसाबले के हेर्न सकिन्छ भनेर भनेको छ। अगाडिले धेरैचोटि भन्नुभएको छ, धेरैले भन्नुभएको छ, व्यवस्था समितिको अध्यक्षहरू लाग्नु भएको छ, सबै लाग्नु भएको छ। हामी व्यवहारिक हिसाबले यसलाई हेर्न सक्ने ठाउँ हेर्छौँ भनेर भनेको छ। मन्त्रीमा यति मान्छे कुरो बुझ्नुभयो होला। कानुनी हिसाबले कच्चा चलाउने पाइँदैन, फेरि प्रश्न हुन्छ, किनभने कानुन पाउनु छैन। सामुदायिक वनमा सामुदायिक वन पनि छ। सामुदायिक वन त तपाईँको त खुलेको समय त होइन होइन। तपाईँहरूलाई सामुदायिक वनमा हामीलाई थाहा छ कुन सामुदायिक वनमा कुन भित्र भन्ने कुरा होइन। वनमा पाउँदैन भनेको किन, वनमा गए त वनमा तपाईँको स्वैच्छिक हो नि। वनमा जाने गाउँमा आयो भने पनि जनावर आएको, वनमा त जनावर आफ्नो वासस्थानमा आएको। सामुदायिक वनभित्र निकुञ्जको छाप छ, अनुमति त भयो। सुन्नुहोस् न, भएन भने त्यो वनको वनमा पाउँदैन क्या, प्रश्न कानुनमा त्यही भएर वन क्षेत्रमा पाउँदैन भनेको छ। किनभने वन क्षेत्र किनभने निकुञ्जले छाप मार्छ त वनको तिगरमा। तपाईँलाई चाहिँ तपाईँको त्यसमा थापै नभएर पठाइदिनु भनेदेखि निकुञ्ज अनि वनका तिनटाको छाप लगाएर अनुमति दिएर त टिकट दिने। त्यो सरकारी काममा आइदैन, त्यो चाहिँ व्यक्तिगत काम हो। घाँस काट्न जाने व्यक्तिगत काम हो, दाउरा लिन जाने व्यक्तिगत काम हो। त्यसो सरकारी काममा गयो भने पाउने। त्यो वन क्षेत्र त व्यवस्थापन गरेर तपाईँहरूलाई दिया हो, सम्पत्ति त राज्यको हो नि। सामुदायिक वन तपाईँले जोगाउनुहोस् अनि व्यवस्थापन पनि गर्नुहोस्। यसको चाहिँ घाँस दाउरा काठ तपाईँले प्रयोग पनि गर्नुहोस् भनेर राज्यले कानुनले तपाईँलाई चाहिँ निश्चित अवधि तोकेर होइन 5 वर्षलाई तपाईँको चाहिँ 5 वर्षलाई दिने व्यवस्था नै गरे हो। त्यो त वासस्थानका ओरिजिनल घर त जनावरकै हो नि। तपाईँ हाम्रो घर ओरिजिनल हाम्रै हो, त्यो त जनावरकै हो नि। जनावरकै घरमा हामी गएर ठोक्छ पाउँदैन तर हामीले व्यवहारिक हिसाबले कति ठाउँमा मिलाएको छ। मैले अस्ति नै व्यवहारिक हिसाबले पनि तपाईँको के हो भने त्यसबाट त्यो कुरालाई धेरै हामीले उठायौँ भने त्यो कुरो हट्छ। यो व्यवहारिक सेवारिक किन्न पाउने पटपट भनेकै छ, जब हामी हेर्छ व्यवहारिक हिसाबले बनाएको छ। त्यसमा चाहिँ तपाईँको होइन उसले पाएको थियो ढिस्कानाले पाएको थियो भने घर आउँछ त तपाईँको दाइलाई बाबुआमाले मन पऱ्यो भने बुढौली जेठा छोरो मन पऱ्यो जेठा कान्छा छोरो मन पऱ्यो कान्छा दिन्छ। कानुनी व्यवहारको त कहाँ हुन्छ होइन। पाउनै पर्ने जस्तो लाग्छ हामीलाई। अब यहाँले जुन भन्नुभयो अब त्यो ठिक छ है। त्यसमा अर्को वन्यजन्तु कुरामा त्यसमा पनि वन्यजन्तु फेरि हाल आउनु के भने पर्यटन विकास पनि गर्छौँ भन्ने जनावर आयो भने यो दुईवटा काम पनि सँगसँगै